सजगता सबैभन्दा ठुलो उपकरण को रूपमा मनुष्यले पाएको छ आध्यात्मिक साधनाका लागि। सजगताभन्दा ठुलो उपकरण कुनै पनि छैन। यही सजगताले हामीभित्र भएका सबै समस्यालाई छानी छानी बाहिर निकाल्नेछ, अँध्यारोमा लुकेका समस्याहरूलाई बाहिर प्रकाशमा ल्याउनेछ, र यही समस्याले हामीभित्र लुकेका हाम्रा सम्पत्तिहरू, प्रेम, आनन्द, शीतलता, शान्ति, अभय जस्ता गहन सम्पत्तिहरूलाई हाम्रो जीवनमा प्रकट गर्नेछ। सजगताले नकारात्मक वृत्तिलाई सिध्याइदिन्छ, जलाएर साफ गरिदिन्छ र जीवनलाई पुरै सकारात्मकताले भरिदिन्छ। यो सजगता नाम गरेको उपकरण प्रत्येक मान्छेले आफूसँग लिएर जन्मेको छ। बोध विज्ञान को यो तीन दिनको कक्षामा हामीले सजगतामाथि गहन अभ्यास प्रारम्भ गऱ्यौँ र यो अभ्यास जीवनभर रहनेछ। सजगता निकालिदिनुभयो भने धर्म सिद्धिन्छ, अध्यात्म सिद्धिन्छ। वास्तवमा भनियो भने सजगता धर्मको श्री गणेशायनमा पनि हो, हरिओम तत्सत पनि हो, आदि पनि हो, अन्त्य पनि हो। सजगताबाट सुरु हुन्छ, सजगतामा गएर सकिन्छ धर्मको पुरै कहानी। त्यस कारणले हामीले बुझ्यौँ कि सजगता तिनवटा अलग अलग पाटामा प्रयोग गर्न सकिन्छ। सजगताको वृक्षमा तिनवटा फल लाग्छन्। ध्यानमा आत्मगुफाप्रति सजगता, ध्यानमा नहुँदा या त आफ्ना विचारहरूप्रति, आफ्ना भावहरूप्रति, अनुभूतिहरूप्रति सजगता, या बाहिरका विषयहरूप्रति सजगता। जुन सजिलो लाग्छ म त्यहीँबाट प्रारम्भ गरौँ। अब सजगतालाई अर्को तरिकाले हामी बुझ्ने प्रयास गर्छौँ। सजगता मैले जसरी प्रयोग गर्न प्रारम्भ गरे पनि हुन्छ, जुन ठाउँबाट मैले प्रारम्भ गरे पनि म एउटै मूल बिन्दुमा पुग्न थालिहाल्छु। सजगता त्यति महत्त्वपूर्ण उपकरण हो, राजमार्ग हो अध्यात्मको। सजगतालाई अब अर्को प्रकारले हामी हेरौँ। सजगता दुईतिर फर्किन सक्छ। आफूतिर सजगता फर्कियो भने ध्यान बन्छ, अरूप्रति सजगता फर्कियो भने प्रेम बन्छ। त्यही सजगता को वृक्षमा ध्यानको र प्रेमको फूल फुल्न सक्छ। म आफूप्रति सजग हुन थालेँ, आफ्ना विचारप्रति, आफ्ना गतिविधिप्रति र आफ्नो आत्मगुफाप्रति सजग हुन थालेँ भने मेरो ध्यानमा गति बढ्न थाल्छ। म अरू कुराप्रति सजग हुन थालेँ, बाहिरका कुराप्रति भने त्यसप्रति प्रेम जन्मिन्छ। हामीले जसलाई बार बार देख्यौँ उसैसँग प्रेम पर्यो। जुन लुगा बार बार लगायौँ त्यही लुगा सँग माया लाग्न थाल्यो, त्यही लुगालाई माया लाग्न थाल्यो। हामी जे प्रति सजग भयौँ त्यसैप्रति प्रेम जन्मियो। सजगता नाम गरेको कुरा मैले जसलाई दिन्न ऊप्रति प्रेम कहिल्यै पनि जन्मिँदैन। त्यसकारणले प्रेम जन्मिनको लागि सजगता उपहारको रूपमा दिनुपर्छ कसैलाई। जो व्यक्तिले मलाई सजग बनाइरहन्छ उसैप्रति प्रेम हुन्छ। घरमा कसैले
महत्त्वपूर्ण अत्यन्तै मूल्यवान गरगहना ल्याएर राखेको छ भने राति निदाउनु पनि गाह्रो हुन्छ, त्यसप्रति सजग भइरहन्छ। यदि महत्त्वपूर्ण छैन भन्ने लाग्यो भने सजग हुँदैन। सजगताले प्रेम जन्माउँछ, बाहिरी सजगताले प्रेम जन्मिन्छ, भित्री सजगताले ध्यान जन्मिन्छ। त्यसकारणले सजगताको लौरो का दुईटा टुप्पा हुन्छन्, दुईटा किनार हुन्छन्। आफूतिर फर्केको किनारमा ध्यान जन्मिन्छ भने बाहिरतिर फर्केको किनारमा प्रेम जन्मिन्छ। प्रेम जन्मिन थाले भने बल्ल भक्ति जन्मिन्छ। प्रेम फूल हो भने भक्ति फल हो। प्रेम नजन्मिकन कहिले पनि भक्ति जन्मिँदैन। मान्छे हेर्नुहोस् त, कति धेरै भक्तिको प्रयास गर्छन्, मन्दिर बस्छन्, राम नाम गर्छन्, रात दिन जप गर्छन्, तप गर्छन्, तर प्रेमबाट भाग्दछन्, परिवारबाट भाग्छन्, प्रेमका सम्भावनाबाट भाग्छन्। प्रेमको सम्भावनाबाट भागेर मैले भक्ति गर्न खोजेँ भने मैले यस्तो रुख भेट्न खोजेँ जुन रुखको जरा नै छैन। जरा नभएको रुख कल्पनाको रुख मात्रै हुन्छ। त्यसकारणले हजारौँ प्रयास गरे पनि भक्ति कल्पना मात्रै भयो। भक्ति जन्मिएन जीवनमा, जन्मिँदैन यसरी कहिले पनि। भक्तिको विज्ञान नै होइन यो। भक्तिको लागि प्रेम चाहिन्छ, प्रेमका लागि सजगता चाहिन्छ। बिना सजगता भक्तिको कल्पना नगरे हुन्छ। अब भक्तिको भ्रममा बाँच्न सक्छौँ जीवनभर हामी। भक्तिको भ्रम हुन्छ, म भक्त हुँ भन्ने भ्रम हुन्छ, राम नामको च्यादर ओढिदिएपछि भयो, अलिकति फरक प्रकारले टिका लगाएपछि, माला इत्यादि धरेपछि म भक्त भएँ कि भन्ने भ्रम पालेर जिन्दगीभर बस्न सक्छु म। तर ध्यान दिनुहोस्, भ्रम धर्म होइन। भ्रम एकातिर छ, ब्रह्म अर्कोतिर छ। भ्रम र ब्रह्मको कहिले पनि मेल हुँदैन। सजगता को अभ्याससँगै प्रेमको जन्म हुन्छ। अब बल्ल शुद्ध प्रेम जन्मिन्छ। र यो प्रेम जब गहिरो बन्न थाल्छ त्यसपछि भक्ति जन्मिन्छ। म जो प्रति सजग भएँ उसका चाहनाहरू, उसका आवश्यकताहरू, उसका विचारहरू, सबै कुराप्रति म सजग हुन्छु, त्यहाँबाट प्रेम जन्मिन्छ। प्रेममा हामी के गर्छौँ, कसैसँग प्रेम छ भने हेर्नुहोस् त, आफूलाई भन्दा बढी उसलाई मूल्य दिन्छौँ। आफूलाई भन्दा बढी उसलाई मूल्य दिनु भनेको के हो, आफूप्रति भन्दा ऊप्रति बढी सजग हुनु हो। प्रेममा हामी आफूलाई भन्दा अर्को व्यक्तिलाई महत्त्वपूर्ण दिन्छौँ। प्रेम पात्र हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। मेरो आवश्यकताको अर्थ हुँदैन, आमाले आफ्ना बच्चा बच्चीलाई घाँस काटेर पनि दिन्छन्, उसको आवश्यकताको अर्थ हुन्छ। अब उसलाई के चाहिएको छ म त्यही दिन थाल्छु। सजगताले जीवनमा पहिलो पटक सेवा जन्मिन्छ। त्यसकारणले जो व्यक्ति सजग हुँदैन उसले सेवा गर्नै सक्दैन। सजग नभएको व्यक्तिले सेवाको नाटक गर्न सक्छ, सेवाको अभिनय गर्न सक्छ, तर सेवा गर्न सक्दैन। सेवाको लागि पनि सजगताको पृष्ठभूमि चाहिन्छ, किनभने जो व्यक्ति सजग छ उसले बिना कुनै हतार बडो धैर्यका साथ व्यक्तिहरूको, आफ्ना प्रेम पात्रको आवश्यकता बुझ्दछ, सुन्छ सबै कुरा, हेर्छ, देख्छ, अनि मैले के गर्न सक्छु त्यो गरौँ भन्ने सङ्कल्पका साथ सेवा प्रारम्भ गर्छ। सजगताले नै प्रेम जन्मिने रहेछ, सजगताले नै भक्ति जन्मिने रहेछ, सजगताले नै सेवा, दान, पुण्य सबै जन्मिन्छ। बिना सजगता कुनै पनि पुण्य हुँदैन। अब
मलाई निद्रामै कसैले मन्दिर लगिदियो, ठुलो तीर्थमा लगिदियो अनि फर्काइदियो। के त्यो तीर्थको आभामण्डलले मेरो चेतनालाई असर गर्न सक्छ? म निद्रामा छु, बेहोसीमा छु भने त मन्दिरको त मैले स्वादै लिन सक्दिनँ, तीर्थको स्वादै लिन सक्दिनँ। म यदि जागृत छैन भने मैले मन्दिरको स्वाद लिन सक्दिनँ। तर यो अहिलेको जागरण कुनै जागरण होइन। मान्छे पहिलो पटक सजगतामा जाग्दछ, जब सजग हुन्छ हरेक क्रियाकलापप्रति, आफ्नो उठ्ने, सुत्ने, हिँड्ने, खाने, बस्ने, बोल्ने, सोच्ने, प्रेममा, घृणामा, युद्धमा, कलहमा, हरेक ठाउँमा, हरेक क्रियाप्रति जब व्यक्ति सजग हुन्छ अनि बल्ल गहन पुण्य जन्मिन्छ। किनभने मैले गरेको भन्ने हुन्छ, अहिलेसम्म त सजग नै छैन, म निद्रामा छु, आध्यात्मिक निद्रामा, मैले गरेको कसरी हुन्छ? सजग व्यक्ति मात्रै जागृत व्यक्ति हो। सजग व्यक्ति मात्रै होसले भरिएको व्यक्ति हो। त्यसकारणले मन्दिर गएर पुण्य हुने होइन, सजगतापूर्वक मन्दिर गए मात्रै पुण्य हुने हो। अब सजगता नै जन्मियो भने घर नै मन्दिर बन्छ, शरीर नै परमधाम बन्न थाल्छ। सजगता जन्मिएपछि व्यक्तिले झुठको खेती बन्द गरिदिन्छ, आफै बन्द हुन्छ। आँखा खुलेपछि के गर्छ व्यक्तिले? कतिचोटि भित्तामा ठोकिनु, आँखा खुलेपछि त ढोकाबाट बाहिर निस्किहाल्छ नि। आँखै खुलेको व्यक्तिलाई फलाना ठाउँमा ढोका छ भन्नै पर्दैन। त्यसकारणले अरू सबै कुरातिर ध्यान दिनुभन्दा ममा सजगता जन्मिएको छ कि छैन, कसरी सजगता जन्मिन्छ, त्यतातिर ध्यान दिनु सबैभन्दा मुख्य विषय हो। सजगता जब बढ्दै जान्छ, बाहिरप्रति बढ्यो प्रेम बन्यो, आफूप्रति बढ्यो ध्यान बन्यो, एउटा अर्को रमाइलो घटना घट्छ। यो हामी अभ्यासले मात्रै यो कुरालाई बुझ्न सक्दछौँ है। आज मैले तपाईँलाई बुझाए पनि धेरै कुरा सैद्धान्तिक मात्रै भएको छ। जति अभ्यास गर्दै जानुहुन्छ त्यति यो कुरा जीवन व्यवहारमा उत्रिँदै जान्छ। आजसम्मका सबै गुरुहरूको, सबै ऋषिहरूको, सबै अवतार पुरुषहरूको मूल शिक्षा यही नै हो। सजगतालाई काटेर कुनै धर्मको जग हाल्न सकिँदैन। जब म सजग बन्छु अरूप्रति, त्यहाँ प्रेम जन्मिन्छ। तर प्रेम जन्मिँदा एउटा अर्को घटना पनि घट्छ। त्यो के घटना घट्छ भने, म सजग त भएँ नि, सजग हुने बित्तिकै ध्यान पनि जन्मिन थाल्छ। अब त्यसकारणले प्रेमले ध्यान बढाउँछ, ध्यानले प्रेम बढाउँछ। म जति आफूप्रति सजग हुन थालेँ, आफ्नो शरीरप्रति सजग भएँ, आफ्ना हावभावप्रति सजग भएँ, आफ्ना क्रियाकलापप्रति सजग भएँ, त्यति ममा ध्यान जन्मिन्छ। तर सजगता बढेको भएर, जस्तो लौरो छ, सजगताको लौरो, एउटा टुप्पामा ध्यान छ, अर्को टुप्पामा प्रेम छ। लौरो तल छ भने ध्यान पनि तल छ, प्रेम पनि तल छ। लौरो यति माथि उठ्यो भने ध्यान पनि माथि उठ्छ, प्रेम पनि माथि उठ्छ। दुइटै कुरा माथि उठ्छ। नभए त जति म आफूप्रति सजग हुँदै जान्छु उति प्रेम पनि अनिवार्य रूपमा बढ्छ। प्रेम अनिवार्य रूपमा बढ्नुपर्छ। यदि ध्यानसँगै प्रेम बढेन भने मैले ध्यान गर्न जानिनँ भन्ने बुझे हुन्छ। र प्रेम बढेपछि भक्ति अनिवार्य रूपमा बढ्छ। यो हुनै सक्दैन कि प्रेम बढोस् भक्ति नबढोस्, यो हुनै सक्दैन। प्रेम बढेपछि भक्ति पनि अनिवार्य रूपमा बढ्छ। त्यसकारणले हरेक ध्यानी व्यक्ति अनिवार्य रूपमा भक्त पनि हुन्छ, र हरेक भक्त अनिवार्य रूपमा ध्यानी हुनुपर्छ। यी दुईवटा अलग विषय नै होइनन्। त्यो एउटै लौरो कतातिर फर्केको छ भन्ने मात्रै हो। एउटै तरवारका दुईवटा धार हुन्,
एउटै सिक्काका दुईटा पाटा हुन्। ध्यानको सिक्का अथवा यो जीवनको सिक्काको ध्यानको पाटो बढ्यो भने भक्तिको पाटो कसरी कम होला? हुनै सक्दैन। त्यसकारणले यहाँ कोही ज्ञानी व्यक्ति, कोही ध्यानी, कोही भक्त भनेर छुट्टाउनु मूर्खता हो। यो मूर्खताले भरिएको चिन्तन हो। यो यहाँ मात्र दुई प्रकारका व्यक्ति छन्, या त व्यक्ति सजग छ या व्यक्ति सजग छैन, त्यो बाहेक कोही पनि छैन। सजग छ भने यो व्यक्तिको जीवनमा ध्यान पनि बढ्छ, प्रेम पनि बढ्छ, भक्ति बढ्छ, सेवा बढ्छ, शान्ति बढ्छ, आनन्द बढ्छ, सबै सकारात्मक गुणहरू बढ्न थालिहाल्छन्, आफै बढ्छ, भित्रबाट आउने हुन्थ्यो तिनीहरू। त्यसको लागि कुनै बाहिरबाट केही गर्नै पर्दैन। सजगता बढायो भने सबै एकैचोटि बढ्छ। अलग अलग कुरा बढाउने मैले प्रयास गर्नै पर्दैन। यो वर्ष म शान्ति बढाउँछु, अर्को वर्ष खुसियाली बढाउँछु, तेस्रो वर्ष मित्रता बढाउँछु, चौथो वर्ष प्रेम बढाउँछु भन्नै पर्दैन। बस यो वर्ष होस् कि अर्को वर्ष होस्, मैले सजगता बढाउँ, बाँकी रहेका सबै आफै बढ्ने छन्। बाइबलमा एउटा सुन्दर वचन आउँछ, सिक ए फर्स्ट द किङडम अफ गॉड विदिन यु एन्ड अल एल्स शल बी एडेड अनटु यु। तिमी आफूमा पहिले त्यो ईश्वरीय राज्य खोज, त्यसपछि सबै कुरा आफै आउनेछ। अलग अलग तिमी खोज्न जानु पर्दैन। त्यो ईश्वरीय राज्य खोज्ने साँचोको नाम हो सजगता। सजगताबाट मात्रै यो कथा प्रारम्भ हुन्छ। त बाहिर कसरी प्रेम बढ्छ, भक्ति बढ्छ, सेवा बढ्छ, यसका केही उदाहरणहरू हामीले हेऱ्यौँ। अब हेरौँ कि सजगताले म भित्र के हुन्छ। सजगताले म भित्र मेरा सबै सद्गुणहरू, सकारात्मक भावहरू जुन भित्र भरिएर बसेका छन् ती सब जाग्न थाल्छन्। यो पहिलो घटना घट्छ। त्यसकारणले सजग व्यक्ति क्रोधी हुनै सक्दैन। सजग व्यक्ति लोभी पनि हुन सक्ने छैन। सजग व्यक्तिले भ्रष्टाचार गर्ने छैन। भ्रष्टाचार गर्नको लागि बेहोस चित्त चाहिन्छ। बेहोसीमा मात्रै पाप कर्म घटित हुन्छ। सजग व्यक्ति प्रकाशित व्यक्ति हो। यो व्यक्तिले जे पनि गर्छ त्यसको दूरगामी सकारात्मक प्रभाव पर्न थाल्छ। अब अझ भित्र गएर हेरौँ सजगताले के गर्छ। भित्र के छ? आत्मगुफा। जब म सजग हुन थाल्छु र त्यो सजगता पनि के प्रति? आत्मगुफाप्रति सजग हुन थाल्छु। बिस्तारै मेरो आत्मगुफामा रहेका दुईटा अलग अलग पत्रलाई खोल्न थाल्छ सजगताले। सजगता बाहेक कुनै साँचो छैन खोल्ने। यो खोल्ने साँचोको नामै सजगता हो। खोल्यो, अब पहिलो पत्र खोल्यो। पहिलो पत्र खोल्ने बित्तिकै बैतडी नदी मैले पार गरेँ, क्लेश काया पार गरेँ र भित्र म डुब्न थाल्छु। मेरो बोध क्षेत्रमा डुब्न थाल्छु, अकम्प क्षेत्रमा डुब्न थाल्छु। अकम्प क्षेत्रमा डुब्ने बित्तिकै म त्यहाँभित्र गहनतामा लुकेको, त्यसको गहिराईमा लुकेको ईश्वरीय शक्तिसँग परिचित हुन थाल्छु। त्यहाँभित्र बोधभित्र लुकेको छ ईश्वरको परमधाम, त्यसमा छ साँचो। बोधभित्र छ साँचो, बोध बाहिर कुनै पनि साँचो छैन।
कुनै चाबी छैन, बोधभित्र छ। त पहिली सजगताको चाबीले मैले मेरो आत्मगुफा खोलेँ, त्यसपछि बोधको चाबीले मैले ईश्वरको परमधामको ढोका खोल्छु। त्यहाँ छ त्यो अक्षरातीत पूर्ण ब्रह्म परमात्माको निवास, त्यो ठाउँमा छ। तर यो कुनै कोरा कल्पना होइन। अब मेरो बोधमा छ, मेरो बोधमा छ, मेरो बोधमा छ भनेर तपाईँले मन्त्र जाप गर्नुभयो केही पनि हुँदैन। मेरो बोधमा छ, मेरो बोधमा छ भनेर गीत गाउन थाल्नुभयो केही पनि हुँदैन, रमाइलो चाहिँ हुन्छ, त्यो बाहेक केही पनि हुँदैन। तर त्यसको बदला के गर्नुभयो, आफ्नो आत्मगुफाप्रति सजग हुन थाल्नुभयो भने त्यो सजगताले, आत्मगुफाप्रतिको सजगताले बिस्तारै बिस्तारै बोधको गहिराईमा लुकेको दिव्यतासँग परिचित गराउन थाल्छ। त्यो विराट क्षेत्र जुन क्षेत्रमा सच्चिदानन्द निवास गर्छ, त्यो क्षेत्रको मलाई अनुभूति आउन थाल्छ। त्यसकारणले सजग नभएको व्यक्तिले ईश्वर साक्षात्कार गर्न असम्भव छ। हेर्नुहोस् त, न प्रेम गर्न सम्भव छ, न भक्ति सम्भव छ, न ईश्वर साक्षात्कार सम्भव छ। केही पनि त सम्भव छैन सजगता बिना। सजगताले नै खोल्ने हो सबै तालाहरू। जीवनभित्र लुकेका सबै तालाहरू खोल्ने साँचोको नाम नै सजगता हो। त संसारको कुन चाहिँ यस्तो सद्गुण होला जुन सजगताले खोल्न सक्दैन? जब म आफूभित्र त्यो गहिराईमा पुग्दछु, त्यहाँ अचानक एउटा अर्को क्रम घटित हुन्छ। त्यो के हुन्छ? म र ईश्वरको, परमात्माको जोड भेट्दछु। त्यसैलाई योग भनिन्छ। पहिलो दिन हामी तिनवटा शब्दमा काम गर्दैथ्यौँ, तिनवटा शब्दलाई बुझ्दैथ्यौँ, प्रयोग गर्दैथ्यौँ। एउटा थियो ध्यान, अर्को थियो बोध, अर्को थियो योग। योग शब्दको अर्थ बल्ल हामीले खोल्यौँ आज। के हो? बोधको गहिराईमा गएर त्यहाँभित्र अन्तर्निहित ईश्वरसँग जोड स्थापित गर्नुलाई योग भनिन्छ। त्यसकारणले जसले आफ्नो बोध क्षेत्रको अनुभव गरेको छैन, उसले योगासन त गर्न सक्छ, योग कहिले पनि गर्न सक्दैन। योगासन गर्नु, योगाभ्यास गर्नु योगमा पुग्नु होइन, त्यो त बाहिरी प्रक्रिया हो। योगासन, योगाभ्यास यी सबै बाहिरी प्रक्रिया हुन्, भित्र त प्रक्रिया हुँदैन। भित्र त विराट लोक छ, बोधको विराट लोक, जुन लोकको गहिराईमा त्यहाँ म अनिवार्य रूपमा ईश्वर साक्षात्कार गर्छु। आजसम्म कोही पनि व्यक्ति बोध क्षेत्रमा गयो भने ईश्वर नभेटिकन फर्केको छैन। र बोध बाहेक अन्यत्र खोज्ने व्यक्तिले पनि ईश्वर भेटेको प्रमाण छैन। एउटा पनि देखाउनुहोस्, सारा संसारभरिका धर्मशास्त्र पढ्नुहोस् र एउटा प्रमाण देखाउनुहोस् जहाँ व्यक्तिले आफ्नो बोधको गहिराई बाहेक अन्यत्र कहीँ ईश्वरको अनुभूति गरेको होस्। खोजेर पत्ता लगाउनुहोस्, यो हुनै सक्दैन, बाटो नै होइन त्यो। त्यसकारणले सजगता हुँदै बोध र बोध हुँदै योग, ईश्वरसँगको जोड। कल्पनाको ईश्वर होइन, किताबको ईश्वर होइन, धारणाको चिन्तनको ईश्वर होइन, कथा इत्यादिको ईश्वर होइन, जीवित ब्रह्माण्डको मालिक, त्यससँगको जोड। बाहिर कतै कसैले रचेको ईश्वर होइन। दुई प्रकारका ईश्वर छन् यहाँ। एउटा ईश्वर त्यो छ जुनलाई मैले बनाएँ मूर्तिको रूपमा, शास्त्रको रूपमा, त्यो नक्कली हो।
एउटा अर्को ईश्वर छ जसले मलाई बनायो, त्यो चाहिँ सक्कली हो। नक्कलीसँग जीवनभरको लागि सम्बन्ध विच्छेद र सक्कली ईश्वरसँग सम्बन्ध स्थापना बोधको गहिराईमा मात्रै हुनेछ। त्यसकारणले जो सजग हुन सिकेन, ध्यान सिकेन र आफ्नो बोधको गहिराईमा आम फाल्न सिकेन, ऊ जिन्दगीभर नक्कली ईश्वरसँग राजी हुन्छ। नक्कली ईश्वरसँग राजी हुने बित्तिकै स्वर्ग नर्क इत्यादि नक्कली कुरा सुरु भइहाल्छन्। र यदि तपाईँलाई स्वर्ग नर्क जस्ता कुरामा भरोसा छ भने नक्कली ईश्वरप्रति भरोसा रहेछ भने बुझे हुन्छ। यो केटाकेटीको ईश्वर हो, त्यो बाल बुद्धिको ईश्वर हो, त्यो प्राउड हुन नसकेको चित्तको ईश्वर हो। त्यो जब म बोधको गहिराईमा पुग्छु त्यहाँ त जस्तो छ त्यस्तै देखिहालिन्छ नि। कुनै कल्पना गर्नु पर्दैन, धारणा गर्नु पर्दैन, केही मान्नु पर्दैन, केही विश्वास गर्नु पर्दैन। न मान्यता, न विश्वास, न धारणा, न कल्पना, केही पनि छैन। सिधा प्रत्यक्ष देखभेट हुन्छ। अब प्रत्यक्ष देखभेट भएपछि के गर्नुहुन्छ? अहिलेसम्म हामीले जानेको ईश्वर ईश्वर होइन, ईश्वरको तस्विर हो, फोटो हो। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान।